लौ के भएको यो? आज चाहिँ यो आमा हस्पिटलमा दाँत उखाल्नु आउनु भा रहेछ। उहाँको दाँत चाहिँ दाँतको मुनि हड्डी हुन्छ नि, त्यसले छोडेको कारणले उहाँको दाँत हल्लेको रहेछ। आज चाहिँ यस भिडियोमा हामीले दाँत उखाल्नु अगाडि के स्टेप गर्छौँ, के एक्जामिन गर्छौँ, त्यो सबै तपाईँहरूलाई देखाउँदैछु। भिडियोलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। सुरुमा हामी मुखमा जाँच गर्छौँ। मुखमा के रोग छ, कस्तो कस्तो दाँतको कन्डिसन छ, त्यो सबै मेन्सन गर्छौँ। र दाँत उखाल्नु अगाडि बिपी पनि चेक गर्छौँ। त्यस्तै लिम्फ नोडहरू पनि चेक गर्छौँ, त्यहाँ सुन्निएको दुखेको छ कि छैन चेक गर्छौँ। त्यस्तै मुख खोल्ने बन्द गर्ने जोइन्टलाई पनि चेक गर्छौँ। त्यसपछि हामी कन्सेन्ट वा मन्जुरी फर्ममा साइन गराउँछौँ। त्यसपछि लोकल एनेस्थेसिया वा नदुखाउने औषधि सिरिन्जमा लोड गर्छौँ। त्यसपछि मुखमा लोकल एनेस्थेसियाको इन्जेक्ट गर्छौँ। इन्जेक्ट गर्दा चाहिँ अलिकति दुख्न सक्छ तपाईँलाई, त्यसपछि चाहिँ तपाईँलाई केही पनि फिल हुँदैन। इन्जेक्ट गरेको 2-3 मिनटपछि तपाईँलाई केही पनि दुख्दैन र यसरी हामी चलाउँदाखेरि तपाईँलाई फिल पनि हुँदैन र हामी मजाले काम गर्न सकिन्छौँ। दाँतमा वरिपरि भएको मासुहरू यो इन्स्ट्रुमेन्टले यसरी निकाल्छौँ। त्यसपछि अर्को इन्स्ट्रुमेन्टले यसरी समात्छौँ र दायाँ बायाँ गरेर यसरी निकाल्छौँ। यसरी सुई दिएर निकाल्दाखेरि तपाईँलाई केही पनि दुख्दैन है त। त्यसपछि दाँत उखालेको ठाउँमा यसरी कटनले सफा गर्छौँ। त्यसपछि बेटाडिन सल्युसन सिरिन्जमा लोड गरेर यसरी इरिगेट गरेर सफा गर्छौँ। त्यसपछि गज पिसलाई यसरी आधी घन्टासम्म टोक्न लगाउँछौँ।